सुप्रसिद्ध कञ्चनजङ्घा वान अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ ओम सम्रानी नमस्कार केन्द्रबिन्दु समाचारमा बनाउँछु स्वागत गर्छु म मौ, मनोज नेउपाने केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक गर्ने आजको केन्द्रबिन्दु समाचार सुरु प्रमुख शीर्षकहरूबाट प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव काङ्ग्रेस सभापति देउवाद्वारा अस्वीकार प्रतिपक्षीको हैसियतले पनि विश्वासको मत दिन नमिल्ने प्रस्तुति कोरोना संक्रमितसँग हजारौँ असुल्दै निजी अस्पताल हेम्स र केएमसीद्वारा दैनिक तिसदेखि पचास हजारसम्म रेट कायम स्वास्थ्य मन्त्रालयको चेतावनी नेपाली क्रिकेटर कुशल भुटेल आइसिसी प्लेयर अफ द मन्थ अवार्डका लागि मनोनित अवार्डका लागि पाकिस्तानका बाबर आजम र फखर जमान पनि प्रतिस्पर्धामा नेपालमा बुधबार मात्रै थप आठ हजार छ सय बढीमा कोरोना भाइरस सङ्क्रमण पुष्टि हालसम्मकै बढी अन्ठाउन्नजनाको मृत्यु र चालु आर्थिक वर्षको चैतमा औसतभन्दा बढी सुन आयात भएको भन्सार विभागको तथ्याङ्क चालु आर्थिक वर्षमा मात्रै उन्नाइस अर्ब एकतिस करोड छ लाख बराबरको

पूरा समाचार प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई विश्वासको मत दिन नेपाली काङ्ग्रेससँग आग्रह गरेका छन् देउवा निवास बुढा नीलकण्ठ पुगेर प्रधानमन्त्री ओलीले सहकार्यको प्रस्ताव गरेका थिए तर बैठकमा काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल भएकाले पनि विश्वासको मत दिन नसक्ने स्पष्ट पारेको छ बुधबारको भेटमा प्रधानमन्त्री ओलीले भने लोकतन्त्रका लागि काङ्ग्रेस र एमाले सँगसँगै सङ्घर्ष संग गरेको स्मरण गराउँदै आगामी दिनमा पनि सहकार्यको सम्भावना रहेको बताएका थिए हेरौँ पुरा समाचार प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने स्पष्ट पारेको छ हिमालय नेताहरूसहित काँग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका प्रधानमन्त्री ओलीलाई काँग्रेस नेताहरूले विश्वासको मत दिन नसकिने बताएका हुन् बुधबार देउवा निवास पुगेका प्रधानमन्त्री ओलीले आफूलाई विश्वासको मत दिन आग्रह गरेका थिए जवाफमा देउवा सहितका कांग्रेस नेताहरूले विश्वासको मत दिन नसकिने बताएको कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए हामीले स्वाभाविक रूपमा विपक्षी पार्टी हो र अहिले हामीले सहयोग गर्ने अवस्था छैन भन्ने कुरा स्पष्ट को भेटमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस नेताहरूसँग लोकतन्त्रका लागि काङ्ग्रेस र एमआलएले सँगै संघर्ष गरेको स्मरण गराउँदै आगामी दिनमा पनि सहकार्यको सम्भावना रहेको बताएका थिए प्रधानमन्त्री ओलीले आउँदो सत्ताइस वैशाखमा प्रतिनिधि सभाबाट विश्वासको मत लिने तय भएको छ भेटमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली सहित एमालेका तर्फबाट महासचिव ईश्वर पोखरेल र नेताहरू सुभाष चन्द्र नेमाङ रामहादुर थापा बादल विष्णु पौडेल सहभागी थिए काङ्ग्रेसका तर्फबाट सभापति देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल कृष्ण सिटौला विमलेन्द्र निधि शशाङ्ग कोइराला पूर्ण बहादुर खड्का प्रकाशरण महत लगायतका नेताहरू सहभागी थिए आजको बैठकमा अन्य विषयमा पनि छलफल भएको नेता महतले जानकारी गराएका छन् बैठकमा सरकार समक्ष नेपाली कांग्रेसले देशमा कोरोना भाइरसको अवस्था जटिल भएकाले त्यसप्रति सरकार गम्भीर हुन पनि आग्रह गरेको छ यस्तै काँग्रेस प्रतिपक्षी दल भए पनि कोरोना संकटमा सरकारलाई आवश्यक सहयोग गर्न तयार रहेको पनि प्रश्न पारेको नेता महतले जानकारी गराएका छन् कोरोना संक्रमण उपचार गर्न नसकिरहेका नागरिकलाई निशुल्क उपचारको व्यवस्था तथा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा बिचौलियाको विषय लगायतमा पनि बैठकमा छलफल भएको नेता महतले जानकारी दिए कोरोना संक्रमणले जनजीवन प्रभावित भइरहेका बेला निजी अस्पताल भने कमाउ धन्दामा लागेका छन् काठमाडौँको ह्याम्स अस्पताल र केएमसी अस्पतालले सार्वजनिक मन्जुरीनामा र सूचनाले यति बेला निजी अस्पतालहरूको नियतमाथि नै प्रश्न उठाएको छ ह्याम्स अस्पतालले बिरामीका लागि तयार मन्जुरीनामामा प्रतिदिन बेड चार्ज पचास हजारसम्म कायम गरेको छ अर्को केएमसी अस्पतालले सार्वजनिक गरेको सूचनामा प्रतिदिन प्रतिबेड शुल्क तिस हजारसम्म कायम गरिएको छ निजी अस्पतालको यस्तो मनोमानी शुल्क निर्धारण विरुद्ध यति बेला सामाजिक सञ्जालमा चर्को विरोध सुरु भएको छ विरोधसँगै स्वास्थ्य मन्त्रालयले पनि त्यस्ता अस्पतालमाथि जनगुनासो बढेकाले गम्भीर ध्यानाकर्षण भएको र त्यस्तो मनोमानी शुल्क लिने अस्पताललाई कारवाही गर्ने चेतावनी पनि दिएको छ हेरौँ एक रिपोर्ट काठमाडौँको हेम्स अस्पतालले कोरोना सङ्क्रमितसँग एउटा बेडको प्रतिदिन पचास हजार रुपियाँसम्म असुल्न थालेको छ आइसोलेसन स्विट रुमको प्रतिदिन पचास हजार रुपियाँ लिने गरी अस्पतालले शुल्क तोकेको हो अस्पतालले कोरोना सङ्क्रमितको उपचारका लागि प्रतिदिन जनरल वार्डको सात हजार दुई बेड सेयर गरेर बस्दा पन्ध्र हजार तिन बेड सेयर गरेर बस्दा अठार हजार आइसोलेसन प्राइभेट रुमको एक्काइस हजार आइसियु बेडको बाइस हजार आइसोलेसन डिलक्स रुमको छब्बिस हजार र आइसोलेसन स्विट रुमको पचास हजार रुपियाँ लिँदै आएको छ यसबाहेक अन्य थप खर्च पनि बिरामीले बेहोर्नुपर्ने मन्जुरीनामा उल्लेख गरिएको छ ह्याम्सले शुल्कका विषयमा अन्यत्र उजुर बाजुर गर्न नपाउने शर्तसहितको पत्रमा हस्ताक्षर गराएर मात्रै बिरामीको उपचार गर्न सुरु गरेको छ अस्पतालले बिरामीका आफन्तलाई हस्ताक्षर गराउने मन्जुरीनामा लेखिएको छ सरकारी अस्पतालमा उपचार नि हुने अस्पताल प्रशासनले जानकारी गराए तापनि म मेरो बिरामीलाई आफ्नो इच्छाले यस अस्पतालमा उपचार गराउन चाहन्छु यस अस्पतालमा उपचारका क्रममा लाग्ने सम्पूर्ण खर्च स्वयं बेहोर्नेछु तथा यसबारे उजुरबाजुर गर्ने छैन अस्पतालको चर्को शुल्कसहितको मन्जुरीनामा यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ विरोध बढिरहेको छ तर अस्पताल स्रोतले अस्पताल भने अस्पतालले दिएको सेवा अनुसार तोकिएको शुल्क स्वाभाविक भएको र त्यसलाई बढी भन्न नमिल्ने उल्लेख गरेको छ यो रकम मनपरी ढङ्गबाट लिएको नभई उच्च स्तरीय र गुणस्तरीय सेवा दिए बापत लिएको पनि अस्पताल स्रोतको भनाइ छ यस्तै काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले पनि मनपरी रकम असुल्दै आएको छ केएमसीले एकजना कोभिड बिरामीबाट एउटा बेडको दैनिक तीस हजारसम्म असुल्दै आएको पाइएको छ कोभिड बिरामीका लागि छुट्टै दर रेट कायम गरिएको केएमसीका वरिष्ठ प्रशासक प्रेम प्रकाश थापाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ सूचना अनुसार कोविड क्याबिन सिङ्गल बेडको दैनिक बिस हजार कोभिड क्याबिन डबल बेडको दस हजार कोविड क्याबिन डिलक्सको पच्चिस हजार र कोभिड क्याबिन सुपर डिलक्सको तीस हजार रुपियाँ कायम गरिएको छ यसअघि गत वर्ष कोरोनाको पहिलो लहर चल्दा पनि निजी अस्पतालले कोभिड बिरामीबाट मनपरी रकम असुल्दै आएका थिए त्यसबेला सरकारले सार्वजनिक अपिल जारी गरी चरको मूल्य नलिन विज्ञप्ति जारी गरे पनि निजी अस्पतालले टेरेका थिएनन् यस विषयमा जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद राज वन्तले निजी अस्पतालले सरकारको कमजोरीमाथि टेकेर मुनाफामाथि चरित्र प्रदर्शन गरेको आरोप लगाएका छन् केन्द्रबिन्दुसँग बोल्दै वन्तले भने निजी अस्पतालको यो हरकत मानवीय संवेदना विपरीत छ सरकारले महामारीका बेला उपचार खर्च निर्धारण गरिदिनु पर्नेमा उल्टै भर्याङ लगाइदिएको उनको आरोप छ नेपालका क्रिकेटर युवा ब्याट्सम्यान कुशल भुर्तेल आइसिसीको प्लेयर अफ दि मन्थ अवार्डको मनोनयनमा परेका छन् कुशल अप्रेल महिनाको प्लेयर अफ दि मन्थ अवार्डका लागि मनोनयनमा परेका हुन् घरेलु भूमिमा भएको त्रिकोणात्मक टी ट्वेन्टी सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि कुशल अवार्डको मनोनयनमा परेका हुन् नेदरल्यान्ड्स र मलेसिया सम्मिलित सिरिजमा कुशलले चार अर्धशतक बनाएका थिए हेरौँ एक रिपोर्ट नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको प्लेयर अफ दि मन्थ अवार्डका लागि मनोनयनमा परेका छन् आइसिसीले अप्रेल महिनाका लागि प्लेयर अफ दि मन्थको नोमिनेसनमा पुरुषतर्फ पाकिस्तानका दुई खेलाडी बाबर आजम र फखर जमानसँगै कुशललाई पनि मनोनयनमा राखेको हो यही वैशाख चारदेखि एघार गतेसम्म टियु मैदानमा भएको त्रिकोणात्मक टी ट्वेन्टी सिरिजमा कुशलले सर्वाधिक दुई सय अठहत्तर रन बनाएका थिए योसँगै सिरिजमा नेपालले समेत चुम्न सफल भएको थियो कशलले टी ट्वेन्टी डेब्यूमै नेदरल्यान्ड्स विरुद्ध अर्धशतक प्रहार गरेको थिए भने लगातार तीन अर्धशतक प्रहार गर्दै विश्व कीर्तिमान बनाएका थिए सिरिजमा चार अर्धशतक प्रहार गरेका उनी प्लेयर अफ द सिरिज समेत घोषित भएका थिए यस्तै उनले अर्का ओपनर असिफ शेखसँग लगातार दुई खेलमा शतकीय साझेदारी गर्दै अर्को विश्वकीर्तिमान पनि बनाएका थिए चौबिस वर्षीय भूर्तेल अहिले नेपाली क्रिकेटको निकै चर्चामा छन् लामो समयदेखि क्रिकेटमा करियर बनाउन मेहनत गर्दै आएका कुशल मेहनतकै प्रतिफलका कारण आजको अवस्थासम्म आइपुगेको बताउँछन् किर्तिमानतिर त लागेको थिएन म कसरी होइन अब डेमै म्याच थियो नि त अब अलिकति नर्भस हुन्छ होइन के हुन्छ त्यो तर त्यस्तो चाहिँ मलाई चाहिँ फिल भएन अब जस्तै प्रिपेरेसन चाहिँ राम्रो भयो थियो होइन नेदरल्यान्डसँग फर्स्ट म्याच थियो <laughs> अब त्यो जसरी हुन्छ आफ्नो <आगा>। टिमलाई <laughs> कन्ट्रिब्युट गर्ने होइन जति रन हुन्छ फिफ्टी होस् एकै रन होस् होइन टिम म हामी त सिरिजमा गएको प्रदर्शनका आधारमा कुशल पहिलोपटक आइसिसीको टी ट्वेन्टी वरियतामा पर्दै त्रियानब्बे स्थानमा समावेश भएका थिए त्यसपछि अपडेट भएको वरियतामा उनी एकसठी स्थानमा उक्लेका छन् यस्तै पाकिस्तानका बाबर आजमले दक्षिण अफ्रिका विरुद्ध एक दिवसीय सिरिजमा उत्कृष्ट प्रदर्शन गर्दै दुई रन बनाएका थिए सोही प्रदर्शनको आधारमा उनी विराट कोहलीलाई पछि पार्दै आइसिसीको नम्बर वान ओडिआई ब्याट्सम्यान पनि बनेका थिए यस्तै फखर जमानले दक्षिण अफ्रिका विरुद्ध एक दिवसीय सिरिजमा तिन सय दुई रन बनाएका थिए उनले सिरिजमा दुई शतक समेत बनाए जसका क्रममा उनले दोस्रो एक दिवसीयमा एक सय त्रियानब्बे रन प्रहार गरेका थिए मनोनयनमा परेका कुशललाई भोट पनि गर्न सकिनेछ उनलाई भोट गर्नका लागि आइसिसीको वेबसाइटमा गएर आफ्नो नाम र इमेल रजिस्टर गर्नुपर्नेछ नेपालमा हाल कोभिड उन्नाइस संक्रमण बढ्दो क्रममा रहेसँगै नियन्त्रणका लागि वैशाख सात गते यता बाहन्न जिल्लामा निषेधाज्ञा जारी छ त्यसमध्ये बाह्र जिल्लामा आंशिक आदेश जारी भएको छ पछिल्लो चौबिस घण्टामा मात्रै छ जिल्लामा निषेधाज्ञा आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ तर कोरोना संक्रमण दर भने दिन प्रतिदिन बढ्दै गएको छ मृत्युदर पनि बढ्दै गएको छ स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार नेपालमा पछिल्लो चौबिस घण्टाको अवधिमा आठ हजार छ सयजनाभन्दा बढी संक्रमित भएका छन् यस्तै अन्ठाउन्नजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ हेरौँ recebe cemitério por as सरकारले मुलुकमा कोभिड उन्नाइस संक्रमण बढ्दो क्रममा रहेसँगै नियन्त्रणका लागि विभिन्न जिल्लाले निषेधा जारी गरेको छ सा। वैशाख सातदेखि जारी हुन थालेको निषेधाज्ञा बुधबारसम्ममा बाहन्न जिल्लामा पुगेको छ त्यसमध्ये बाह्र जिल्लामा आंशिक आदेश जारी भएको छ पछिल्लो चौबिस घण्टामा छ जिल्लामा निषेधाज्ञाको आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ तर निषेधाज्ञा बीच पनि संक्रमण दर भने भयावह बन्दै गएको छ नेपालमा गत चौबिस घण्टामा थप आठ हजार छ सय जना भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य

तथ्याङ्क सार्वजनिक गरेको थियो अहिलेको वृद्धिसँगै नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या छैसठी हजार तिन सय नागेको छ मन्त्रालयले गरेको ब्रिफिङमा बोल्दै डाक्टर गौतमले सोमबार यता नेपालमा त्रिपन्न हजार पाँच सय पैँचालिसवटा परीक्षण गर्दा तेइस हजार सात सय तेह्रमा सङ्क्रमण पुष्टि भएको जानकारी दिए यो तथ्याङ्क हेर्दा सङ्क्रमण पुष्टि हुने दर उच्च भएको देखिएको छ उनका अनुसार यो अवधिमा पाँच हजार सात सय जना सङ्क्रमण मुक्त भएका छन् विगत चौबिस घन्टा पिसिआर विधिबाट साठी हजार सात सय छप्पन्न नमुनाको र एन्टिजेन विधिबाट छ सय सोह्रजनाको परीक्षण गरिएको मन्त्रालयले जनाएको छ जसमध्ये क्रमशः आठ र चौन्न गरी कुल आठ हजार छ उन सय उन्नाइस पुष्टि भएको डाक्टर गौतमले बताए दर्शकृण समाचारको अन्त्यमा पहेँलो धातु अर्थात् सुन आयात सम्बन्धी एक प्रसङ्ग नेपालमा अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष सुन आयात त्रिचालिस दशमलव छ्यालिस प्रतिशतले बढी भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ चालु आर्थिक वर्षको चैतसम्म नेपालमा उन्नाइस अर्ब एकतिस करोड छ लाख बराबरको सुन आयात भएको छ यसमा पनि गत चैत्र महिनामा औसतभन्दा बढी अर्थात् चार सय साठी केजी सुन आयात भएको विभागले जनाएको छ समाचार चालु आर्थिक वर्षको चैत महिनामा नेपालमा औषधभन्दा बढी सुन आयात भएको छ चालु आर्थिक वर्षका अन्य महिनाहरूमा औषधमा दुई अर्ब चौध करोड बराबरको सुन आयात हुने गरेको थियो तर चैत महिनामा भने तिन अर्ब दुई करोड एकात्तर लाख बराबरको सुन आयात भएको तथ्याङ्कले देखाएको छ भन्सार विभागले सार्वजनिक गरेको चैत महिनासम्मको तथ्याङ्क अनुसार उक्त महिनामा चार सय साठी केजी सुन नेपाल भित्रिएको छ परिणामका आधारमा यो वर्ष मासिक औसतमा तिन सय केजी सुन आयात हुँदै आएको थियो चैतमा त्योभन्दा बढी सुनको आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ वैशाख महिनामा हुने विवाह जस्ता कार्यक्रमलाई लक्षित गरेर सुनको आयात बढाउँदा यस्तो देखिएको हो नेपालमा वैशाख महिनामा पनि विवाहका कार्यक्रम बढी हुने गर्दछन् विवाहमा सुनका गरगहना लगाउने उपहार स्वरूप सुनकै गरगहना आदान प्रदान गर्ने प्रचलन छ त्यसका कारण नेपालमा यस समयमा सुनको खपत बढी नै हुन्छ त्यसैले चैत महिनामा सुनको आयात बढी नै हुँदै आएको छ यद्यपि कोरोना महामारीले सुनको बजार भने पुनः प्रभावित बनाएको छ गत चैत चौबिस गतेदेखि वैशाखको पहिलो हप्तासम्म मात्रै पाँच सय केजीभन्दा बढी सुन आयात भएको थियो कोरोना प्रभाव नबढेमा नेपालमा सुनको व्यापार राम्रै हुने आकलन गरिए पनि त्यसो हुन सकेको छैन गत चैतदेखि सुनको आयात परिमाण दैनिक दस केजीबाट बढाएर बिस केजी पुर्याइएको थियो त्यसको असरले पनि सुनको आयात बढ्न सहयोग पुगेको विभागको भनाइ छ नेपालमा सुन आयात गर्न पाउने अधिकार वाणिज्य बैङ्कहरूलाई मात्र छ बैङ्कहरूले नेपाल सुन चाँदी व्यवसायी महासङ्घको सहकार्यमा सुन आयात गर्दै आएका छन् चालु आर्थिक वर्षको चैतसम्म नेपालमा उन्नाइस अर्ब एकतिस करोड छ लाख बराबरको सुन आयात भएको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा त्रिचालिस दशमलव चार छ चा प्रतिशतले बढी हो गत आर्थिक वर्षको चैत मसान्तसम्म तेह्र अर्ब छयालिस करोडको सुन आयात भएको भन्सा विभागको तथ्याङ्कमा उल्लेख छ विभागका अनुसार चालु आर्थिक वर्षमा नेपालमा दुई हजार सात सय साठी केजी सुनआयत भएको छ युएईबाट सत्र अर्ब

कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्